नमस्कार साथीहरू, तपाईँहरूलाई फेरि पनि स्वागत छ टेक नेपाल युट्युब च्यानलमा। जस्तो कि आज तपाईँहरू फेरि पनि देख्न सक्नुहुन्छ, म फेरि पनि नयाँ डिमान्ड लेटर लिएर आइ तपाईँहरूको अगाडि आइसकेको छु। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो डिमान्ड लेटर चाहिँ 2079 साल 4 महिना 22 गते नै आइपुगेको थियो। त्यसै गरी यसको लट नम्बर पनि दिएको छ 26, 88 अनि 48। अनि यो मुरुनी मेगा रिसर्च एसटिएनबिएसटी भनेर यो कम्पनीको नाम हो। अनि यो कम्पनीमा चाहिँ के कस्तो काम रहनेछ र कतिजनाको माग गरिएको छ, अनि स्यालेरी कति रहनेछ, अनि त्यसै गरी कामदारको पद के रहेछ, अनि त्यसै गरी ओभरटाइमको सुविधा के कस्तो रहनेछ, अनि त्यसै गरी प्रतिदिन काम गर्नु घन्टा भनेपछि कति घन्टा काम गर्नुपर्छ हामीलाई, अनि त्यसै गरी वार्षिक विदा कसरी दिने रहेछ, यो कम्पनीले खानाको सुविधा दिएको छ कि छैन, अनि त्यसै गरी वर्षमा कति वर्षसम्मको एग्रिमेन्ट गर्नुपर्छ यो कम्पनीसँग, सबै म जानकारीहरू यो एउटा भिडियोमा दिनेछु तपाईँहरूलाई। तपाईँहरू यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू, अनि जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, अनि यो भिडियोलाई लास्टसम्म हेर्नुहोला साथीहरू। ल, स्टार्ट गरौँ अब भिडियो। यहाँ देख्न सक्नुहुन्छ पुनः विज्ञापनको लागि कामदारको पद, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूलाई सर्भिस सेक्टरमा राखेको छ। त्यसै गरी पुरुषको माग भनेपछि तपाईँहरूलाई 263 जनाको माग गरिएको छ पुरुषको। त्यसै गरी मासिक तलब भनेपछि 1500 रिङ्गेट रहनेछ। त्यसै गरी ओभरटाइमको सुविधा भनेपछि कम्पनी अनुसारले दिनेछ। त्यसै गरी प्रतिदिन काम गर्ने घन्टा भनेपछि तपाईँहरूलाई 8 घन्टा काम गर्नुपर्छ यो कम्पनीमा। त्यसै गरी हप्तामा काम गर्ने दिन भनेपछि तपाईँहरूलाई 6 दिन काम गर्नुपर्छ। अनि वार्षिक विदा चाहिँ कम्पनी अनुसारले दिनेछ। खानाको सुविधा यो कम्पनीले दिएको छैन, अनि त्यसै गरी बस्ने सुविधा यो कम्पनीले दिएको छ। करार अवधिमा तपाईँहरूले 2 वर्षको एग्रिमेन्ट गर्नुपर्छ। अनि त्यसै गरी साथीहरू, यो कम्पनीमा चाहिँ आउटी फेसिलिटी राम्रो रहनेछ। तपाईँहरूलाई 3 घन्टा आउटी यो कम्पनीले दिनेछ। त्यसै गरी 8 घन्टा 8, 3, 11 भनेर 11 घन्टा तपाईँहरूले काम गर्नुपर्छ यो कम्पनीमा गएपछि। अनि त्यसपछि महिनाको 30 दिनको 30 दिन नै त्यही अब तपाईँहरूले यो कम्पनीमा काम गर्नुपर्छ। अनि त्यसै गरी 6 दिन होइन, तपाईँहरूलाई हप्तामा 7 दिन नै काम गर्नुपर्छ। अनि सन्डेको तपाईँहरूले यो कम्पनीले डबल दिने रहेछ। अनि त्यसै गरी साथीहरू, अब बढौँ यो कम्पनीको अन्तर्वार्ता मितितर्फ, मतलब इन्टरभ्यूतर्फ। अनि इन्टरभ्यूमा यहाँ लेखेको छ अन्तर्वार्ता मेन पावर कार्यालय ललितपुरमा 2079 साल भदौ 16 गते यसको इन्टरभ्यू हुनेछ। त्यसै गरी 2022 सेप्टेम्बर 1 गतेमा यसको इन्टरभ्यू हुनेछ। त्यसै गरी स्वदेशमा गर्ने मेडिकल शुल्क कसले बिहोर्ने भन्दाखेरि यो पनि कामदारले आफै तिर्नुपर्ने रहेछ साथीहरू। विदेशमा गर्ने मेडिकल खर्च कसले बिहोर्ने भन्दाखेरि यो रोजगारदाता कम्पनीले बिहोर्ने हो। त्यसै गरी स्वदेशमा गर्ने मध्य जीवन बिमा कसले बिहोर्ने र कति लाग्ने भन्दाखेरि कामदारले आफै बिहोर्नुपर्छ। अनि त्यसै गरी रोजगारमा बिमा हुने नहुने र प्रिमियम कसले तिर्ने भन्दाखेरि बिमा हुने र प्रिमियम रोजगारदाता कम्पनीले तिर्ने हो। त्यसै गरी कामदारलाई हवाई टिकट कसले दिने र कति लाग्ने भन्दाखेरि रोजगारदाताले दिने हो। त्यसै गरी भिसा शुल्क कसले बिहोर्ने भन्दाखेरि रोजगारदाताले बिहोर्ने हो। त्यसै गरी भिसा स्ट्याम्पिङ शुल्क कसले बिहोर्ने भन्दाखेरि यो कामदारले आफै बिहोर्नुपर्छ। अभिमुखीकरण शुल्क कति लाग्ने र कसले बिहोर्ने भन्दाखेरि यो चाहिँ 700 रुपियाँ लाग्नेछ, कामदारले आफै तिर्नुपर्ने रहेछ। त्यसै गरी कल्याणकारी कोष सम्बन्धी व्यवस्था भनेर लेखा छ, यो तपाईँहरूलाई 1500 रुपियाँ लाग्नेछ, यो चाहिँ तपाईँहरूलाई आफै तिर्नुपर्ने रहेछ, कामदारले आफै तिर्नुपर्ने रहेछ। त्यसै गरी सेवा शुल्क कति लाग्ने र कसले बिहोर्ने भन्दाखेरि यो चाहिँ सबै निःशुल्क रहनेछ साथीहरू। अनि त्यसै गरी म अब तपाईँहरूलाई यो कुन मेन पावरमा आएको रहेछ यो कम्पनीको डिमान्ड भन्दाखेरि म तपाईँहरूलाई भन्न गइरहेको छु, लिबिट्री एचआर कन्सल्टेन्ट प्राइभेट लिमिटेड भनेर लेखा छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। अनि त्यसै गरी यो चाहिँ महालक्ष्मी स्थान वार्ड नम्बर 15 अनि ललितपुरमा रहनेछ यो यो मेन पावर चाहिँ। अनि त्यसै गरी टेलिफोन नम्बर 54594 भनेर एउटा टेलिफोन नम्बर रहनेछ। त्यसै गरी अर्को नम्बर चाहिँ 54569 भनेर अर्को टेलिफोन नम्बर रहनेछ। यसमा फोन गर्नुभन्दा अगाडि 01 दिएर फोन गर्नुहोला साथीहरू। अनि त्यसै गरी यहाँ मोबाइल नम्बर रहनेछ एउटा 98141818 06 भनेर एउटा अर्को मोबाइल नम्बर रहनेछ। त्यसै गरी यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ इमेल एड्रेस दिएको छ, इन्फो एट द रेट
लिबिट्री एचआर कन्सल्टेन्ट डट कम भनेर दिएको छ। त्यसै गरी यसको वेबसाइटको नाम लिबिट्री एचआर कन्सल्टेन्ट डट कम भनेर यसको वेबसाइट पनि रहनेछ साथीहरू, तपाईँहरू गएर चेक गर्न सक्नुहुन्छ। अनि तपाईँहरूले यो डिमान्ड लेटर तपाईँहरूले मन पऱ्यो भने तपाईँहरू मेन पावर गएर यसको फर्म उठाएर तपाईँहरू फर्म भरि तपाईँहरू यसको अवसर उठाउन सक्नुहुन्छ साथीहरू। तपाईँहरू पास हुनुभयो भने तपाईँहरू उड्न सक्नुहुन्छ। अनि यसमा चाहिँ एसएलसी अन्डर एसएलसी चाहियो साथीहरू, तपाईँहरूले एसएलसी कमसेकम पास हुनु पऱ्यो। अनि त्यसै गरी तपाईँहरूलाई अनि त्यसै गरी साथीहरू मैले चाहिँ यो लट नम्बर पनि देखाएको थिएँ मैले वैदेशिक रोजगार डट कममा। अनि यसको चाहिँ लट नम्बर हेर्दाखेरि यो चाहिँ 100% रियल मैले लाग्यो। मैले देख्दाखेरि तपाईँहरूले ढुक्क भएर तपाईँहरू जान सक्नुहुन्छ। मैले चाहिँ यो सबै बुझिसकेँ। तपाईँहरू फोनको मार्फत मेन पावर जानुभयो भने त्यहाँ डिमान्ड छैन भन्छ। तपाईँहरू सिधै डाइरेक्ट मेन पावर गएर यो डिमान्ड लेटर मैले हालेको युट्युबमा जुन हालेको छ भिडियो, त्यो भिडियो गएर तपाईँहरू मेन पावरले देखाउनु भयो भने तिनीहरूले सिधै भन्छ हो आएको छ भनेर मेन पावरमा डिमान्ड। अनि त्यसै गरी तपाईँहरूलाई फर्म दिन्छ, तपाईँहरू फर्म भरेर सिधै तपाईँहरू विदेशको अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। ल साथीहरू, आजलाई यति नै। आशा गर्छु तपाईँहरूले यो भिडियो मन पऱ्यो होला। धन्यवाद।